अल्लाहु अकबर देशको 1/3 जनसङ्ख्या अहिले विदेशमा श्रम गरिरहेको छ। भारतमा अंग्रेजले गोर्खा क्याम्प खडा गरेदेखि वा विरक्तिएर बलभद्र कुँवर अंग्रेजको सेवामा लाहोर गएदेखि वा पूर्वका नेपालीहरू खेतीपाती गर्न र पशुपालन गर्न दार्जिलिङ वा बर्मा गएदेखि सुरु भएको विदेश यात्राको ग्राफ अहिले उचाइमा पुगेको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै 9 लाख नेपालीहरू विदेश गएका छन्। त्यसमध्ये 1.5 लाख पढ्नका लागि र बाँकी 7.5 लाख युवाहरू श्रमकै लागि विदेश गएको तथ्याङ्क छ। विश्वव्यापीकरण र आर्थिक उदारीकरणको युग प्रारम्भ भएसँगै विदेश ओरिएका नेपालीहरूले पठाएको विप्रेशनकै भरमा मुलुक चलिरहेको छ। नेपाली समाज लाहुरे संस्कृतिबाट प्रभावित भएका कारण विदेश यात्रा एकातर्फ बाध्यता बनेको छ भने अर्कोतर्फ आम्दानीको अवसरले गर्दा रहरको विषय पनि बनेको छ। कक्षा 12 उत्तीर्ण गरेर छुट्ने बेलामा साथीको पिठ्यूमा खाडीमा भेटौँला भनेर व्यक्त गरिएका भावना हुन् या विमानस्थलमा देखिने भयावह भिड सिङ्गो देश नै विदेश हुत्तिएको भान हुन्छ। वैदेशिक रोजगारी वा समुद्र पार अध्ययनको विषय आफैमा समस्या त नहोला, तर ऊर्जाशील लाखौं युवाहरूको पलायन देशका लागि दुर्भाग्यपूर्ण छ। सँगै वैदेशिक रोजगारीको सिलसिलामा नेपाली श्रमिकले पाउने दुःखले ठूलो चुनौती खडा गरेको छ। वैदेशिक रोजगारीका सकारात्मक पाटो नभएका होइनन्, तर श्रमका लागि विदेश जानेहरूले भोग्नु परेको अनेकन समस्याहरूमा अनदेखा गर्न मिल्दैन। श्रमका लागि विभिन्न मुलुक पुगेका लाखौं नेपाली श्रमिकहरूले भोगिरहेका समस्या समाधान गर्नै नसकिने खालको पनि होइन। के श्रम आप्रवासन मुद्दा सरकारको प्राथमिकतामा छ? नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ युगको सुरुवात। आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारी समस्या र समाधानका पहलबारे विमर्श गर्दैछौँ। वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क विकराल छ। वैदेशिक रोजगारीप्रति मानिसहरूमा जति आकर्षण छ, भित्री कथा त्यति नै कहाली लाग्दो छ। कैयौं व्यक्तिहरू विदेशमै पलायन भएका छन्। कैयौं महिनौदेखि विदेशमा अलपत्र छन्। कैयौं वर्षौंसम्म विदेशमा श्रम गरेर रित्तै हात घर फर्किएका छन्। नेपालमा बाउआमाको पार्थिव शरीरले विदेशमा रहेका छोराछोरीहरू आउने बाटो कुर्नु परेका घटना कम पीडादायी छैनन्। उता बाउआमासँगै समग्र परिवारलाई सुखको सपनाभित्र उनेर रोजगारीका लागि विदेशिएको व्यक्ति बन्द बाकसमा फर्किँदाको पीडा कम्ता कारुणिक छैन। बाहिर तीजको लास थियो। बद्रीबहादुर अधिकारी भने साथीको साथ लिएर मृतक दाजुको शव झिकाउन वैदेशिक रोजगार बोर्डतिर लम्कदै थिए। 30 वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा युएईमा रहेका दाजुको मृत्युको खबर पाएपछि वीरगन्जबाट हतारिँदै बोर्डको कार्यालयमा पुगेका उनीसँग बोल्ने कुनै शब्दै थिएन। उनले हामीसँग पीडा मिश्रित दुःख पोखे।
मेरो दाइ उहाँको चाहिँ अहिले आजभन्दा 3 दिन अगाडि चाहिँ हार्ट एट्याकको कारणले मृत्यु भयो भन्ने खबर आयो र त्यसैको लागि चाहिँ यो उहाँको लास निकाल्नको लागि नेपाल ल्याउनको लागि चाहिँ त्यो सिलसिलामा म काठमाडौँ आएको छु अहिले। घटना घटिसक्यो, दुःखद भयो। अब त्यो लास चाहिँ ल्याएर चाहिँ राम्रोसँग काजक्रिया गरौँ भन्ने बुवा आमाको नि इच्छा, भाउजूको नि इच्छा। र त्यस सिलसिलामा मैले गाउँमा सम्पर्क गर्दाखेरि अब आजै बिहानको कुरा, आज 30 त्यहाँ कोही लेडिज हुँदो रहेछ, आज 30 को दिन र उहाँ छुट्टी भएको कारणले गर्दा त्यहाँबाट काम हुन सक्दैन भनेर खबर आयो र म त्यसपछि फेरि दोस्रो विकल्पमा लागेर अहिले यहाँ आएको छु। अब यहाँ आएर निवेदन दिइसकेँ र उहाँले चिठी पाउँदै हुनुहुन्छ। अब त्यसपछि अघि प्रोसेस के हुन्छ बुझ्दैछु मैले। बद्रीबहादुर अधिकारीका दाजु नवराज अधिकारीको हृदयघातका कारण मृत्यु भएको खबर छ। उनी जस्ता सयौं व्यक्ति रोजगारीको सिलसिलामा विदेशमा मृत्युवरण गरिरहेका छन् र बाकसमा घर फर्किरहेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष 2079-80 मात्रै वैदेशिक रोजगारीका लागि विदेशी नागरिकको संख्या 7,71,327 छ। यसअघि 2078-79 यो संख्या 6,30,097 थियो। हरेक वर्ष यसै गरी विदेशीहरूको संख्या बढ्दो छ। विदेशी नेपालीहरूको संख्यामा आएको वृद्धिसँगै रोजगारीका सिलसिलामा मृत्युवरण गर्नेहरूको संख्या पनि उसै गरी बढ्दो छ। आर्थिक वर्ष 2078-79 मा 1479 जनाले रोजगारीका क्रममा ज्यान गुमाए भने गत आर्थिक वर्ष 2079-80 मा 1208 जनाले ज्यान गुमाए। यसैगरी रोजगारीका सिलसिलामा विभिन्न दुर्घटनाहरूमा परेर अङ्गभङ्ग भएका वा काम गर्न नसक्ने अवस्थामा पुगेका नेपाली नागरिकहरूको संख्या पनि डरलाग्दो छ। आर्थिक वर्ष 2078-79 मा अङ्गभङ्ग हुनेहरूको संख्या 245 थियो भने गत आर्थिक वर्ष 2079-80 मा सो संख्या बढेर 389 पुग्यो। सरकारको कुनै निकायमा रेकर्ड नभएका वा अवैधानिक बाटो गरी विदेश पुग्नेहरूको संख्या पनि आफैमा कम छैन, जसका कारण पनि सरकारलाई राहत, उद्धार र सब ल्याउनका लागि चुनौती बनिरहेको छ। धेरै नागरिकहरू चाहिँ गैर कानुनी ढङ्गले विदेशमा जानुभएको छ, भारतको बाटो हुँदै जानुभएको छ, भिजिट भिसामा जानुभएको छ। ती नागरिकहरूको हकमा पनि ती नागरिकहरू उद्धार गरिदिनु पर्यो भनेर गुनासाहरू आउने गरेका छन्। परन्तु हाम्रो कार्यविधिले, हाम्रो नियमावलीले उहाँहरूलाई सम्बोधन गर्ने गरी कहीँ व्यवस्था गरेको छैन, हामीले गर्न सकेका छैनौँ। परन्तु उहाँहरू नेपाली नागरिकै हुनुहुन्छ, उहाँहरूको दायी उद्धार गर्ने काम हामीले गर्न सक्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने हामीले फिल गरेको छौँ। अर्को चाहिँ श्रम अवधि सकिसकेपछि पनि सम्बन्धित गन्तव्य मुलुकमै नेपाली नागरिकहरू बस्नुहुन्छ। जस्तो मलेसिया गएका श्रमिकहरू 2 वर्षको लागि भनेर जानुभएको श्रमिक 10 वर्ष 15 वर्ष उहीँ बसिदिनुहुन्छ र अनि उहाँ अप्ठ्यारोमा पर्नुहुन्छ। त्यस्तो श्रमिकहरूको हकमा चाहिँ उद्धार गर्न हामीलाई धेरै जटिल छ, वास्तवमा गाह्रो पनि छ होइन। अनि एउटा कम्पनीमा काम गर्न भन्दा गएको नेपाली श्रमिक त्यहाँ छोडेर अर्को कुनै कम्पनीमा काम गर्न जानुभएको छ होइन। र त्यहाँ गएको कतिपय श्रमिकहरू बेपत्ता हुनुहुन्छ, थाहा छैन, परिवारसँगको सम्पर्कमा हुनुहुन्न। पछिल्लो दिनमा युरोपियन मुलुकहरूमा धेरै नेपाली नागरिकहरू श्रमको लागि जानुभएको छ। उहाँ गएका नागरिकहरूलाई चाहिँ उद्धार गर्न नेपाल ल्याउने प्रक्रिया अझ जटिल छ, किनभने सबै युरोपियन मुलुकको हाम्रो दूतावास छैन होइन। नेपालको दूतावास नहुँदाखेरि पनि उहाँलाई उद्धार गर्न कठिन भएको छ। अनि युरोपियन मुलुकबाट नेपालसम्म सब ल्याउनको लागि लाग्ने खर्च एकदमै धेरै उच्च दरमा छ होइन। परन्तु उहाँले गर्ने योगदान कम छ, तर सब ल्याउनको लागि लाग्ने खर्च एकदमै जटिल भएको देखिन्छ होइन। यी कुराहरू चाहिँ हाम्रो लागि अलिकति समस्याका विषय बनेका देखिन्छ। वैदेशिक रोजगार अवसरले जति सुसज्जित छ, चुनौतीले उसै गरी घेरिएका छन्। सर्लाहीवासी जयनाथ शाह वैदेशिक रोजगारीका क्रममा ठगिए भन्दै न्याय पाउनका लागि वैदेशिक रोजगार विभाग आइपुगे। काम सप्लाईमा हालिदियो, सप्लाईमा काम यहाँ भने ठुलो कमी हो, जानु केही हुँदैन, कमाएर राम्रोसँग आउनुहुन्छ। 2.5 लाख रुपियाँ क्यास लियो, मेडिकल सेडिकल आफ्नै, जाने आउने, घरमा जाने, काठमाडौँ आउने सबै आफै तिर्नुपर्छ, केबिसीको विषय तिर्नुपर्छ। त्यसैले भनेर मसँग लियो लमसम 2.5-3 लाख रुपियाँ मेरो खर्च गएछ। त्यहाँ काम छैन, रुममा बसाएर 2 महिना बसाए रुममा, 7 दिन मात्र काम गरायो। अब हामीहरू के गरौँ कि यो मेन पावरहरूले यहाँ म ऋण लिएर यो दिएको यिनीहरूलाई यिनीहरूले ठगेर हामीहरूलाई खत्तम पारिदिए। एजेन्टको भर परेर पैसा उसैलाई बुझाउँदा
र श्रम स्वीकृति नलिई कतार गएका कारण जयनाथ ठगिएका हुन्। न त उनीसँग पैसा बुझाएको प्रमाण छ, न त कुनै म्यान पावर मार्फत कतार पुगेको कुनै प्रमाण नै छ। तसर्थ उनको केस फुकाउन विभागलाई समेत समस्या छ। हाम्रो प्राथमिकता भनेको जो हामीलाई चाहिँ यो श्रम यहाँ सम्झौता एग्रिमेन्ट गरेर गएका छन् त्यस्ता व्यक्तिहरू प्राथमिकतामा पर्छन् र ती अन्य व्यक्तिहरू फेरि चाहिँ अब यिनीहरू ठगी जेसुकै होस् भनेर आँखा चिम्लिने अवस्था चाहिँ हुँदैन। त्यो पनि हाम्रो चाहिँ प्रहरी युनिट छ यो विभागमा, त्यो युनिटले चाहिँ त्यसलाई चाहिँ हेरिरहेको हुन्छ र पर्याप्त प्रमाणहरू भेटियो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मुद्दा र अनुसन्धानको दायरामा ल्याएर तिनीहरूलाई मुद्दा हाल्ने चाहिँ काम पनि हाम्रो विभागले चाहिँ गर्छ गर्नु चाहिँ। भनेको जस्तो काम पाइएन। एउटा कम्पनी भनेर अर्को कम्पनीमा पारिदियो, तोकिएको पारिश्रमिक दिएनन्। विदेश पठाउँछु भनेर पैसा लियो तर पठाएनन्। विदेश पठाएर अलपत्र पारिदिए भन्ने जस्ता समस्या विभागमा थुप्रै आउँछन्। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने विभागमा उजुरी दर्ता गराउनेको सङ्ख्या 528 छ, जसमा 84 उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति उपलब्ध गराइएको छ भने 30 उजुरी मिलापत्र गरिएको छ। हामी दुवै पक्ष बसेर छलफल गर्छौँ र त्यो छलफलबाट आएको निष्कर्षका आधारमा सम्बन्धित व्यक्तिहरूलाई चाहिँ क्षतिपूर्ति भराउँछौँ। हामी चाहिँ त्यो मेथडबाट जान्छौँ। यो मूलतः चाहिँ यो कानुनी भन्दा पनि यो चाहिँ धेरै कुरा चाहिँ हामी चाहिँ छलफल र मिलापत्रबाट चाहिँ यस्ता केसहरू धेरै टुङ्गाएका चाहिँ छौँ। एकातिर सरकारले विभिन्न देशमा लाखौँ नेपालीहरूका लागि रोजगारी सिर्जना गरी सुरक्षित बनाउने योजना बनाउँदैछ भने अर्कोतिर रोजगारीकै लागि विदेशिएका नागरिकहरू ठगिने र उनीहरूको मृत्यु समेत हुने दर डरलाग्दो रूपमा बढिरहेको छ। वैदेशिक रोजगारीमा जाने प्रक्रियाबाटै समस्याको सुरुवात हुन्छ। श्रम गन्तव्यमा पुगिसकेपछि पनि नेपालीले भोग्ने समस्या अनेकन छन्। विदेश पठाउने नाममा हुने मानव बेचबिखन र ठगी व्यापक छ। कैयौं व्यक्तिलाई अलपत्र पारेका घटना पनि छन्। अवैध बाटोबाट गन्तव्य मुलुक पुगेकाहरूको दुःख कष्ट झनै कहाली लाग्दो छ। महिला कामदारको अवस्था उस्तै दर्दनाक छ। विदेशमा रोजगारीका लागि जाँदा आवश्यक कागजात नपुगेको घटना होस् वा झुटा कागज पेश गरेको घटना, सम्बन्धित कम्पनीको स्वीकृति पत्र वा प्रवेश आज्ञा नभई विदेश पुगेका घटना हुन्, यस्ता विषय सामान्य भइसकेका छन्। श्रमको लागि गन्तव्य मुलुक नपुग्दैदेखि सुरु भएका समस्या पुगेपछि पनि विकराल छन्। कबोल गरिएको काम र तलब नपाउने, समयमा पैसा नपाउने, घर परिवारसँग सम्पर्क गर्न नपाउने, पासपोर्ट खोसेर राखिदिने, शारीरिक तथा मानसिक यातना दिने, यौन शोषण जस्ता घटनाहरू हामीले सुन्दै र देख्दै आएका छौँ। दर्शकवृन्द, राष्ट्र निर्माणको आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारी समस्या र समाधानका पहलबारे चर्चा गरिरहेका छौँ। बढ्दो श्रम आप्रवासनको अवस्थाले राज्यमा गम्भीर असर पर्न सक्छ। यसले मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परिरहेको छ। ऊर्जाशील र उत्पादनशील सक्षम युवा विदेशिदा खेत बाँझो हुँदै गएका छन्। उद्योग कल कारखानामा कामदारको अभाव हुन थालेको छ। बुढाबुढी र अशक्त मात्र गाउँमा रहने हुँदा सामाजिक संस्कार गर्नका लागि समेत जनशक्तिको अभाव देखिन थालेको छ। कैयौं घरमा विग्रह आइरहेको छ। वैदेशिक रोजगारीका लागि नेपालीहरू सबैभन्दा धेरै खाडी मुलुकहरू जाने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा म्यान पावर कम्पनी मार्फत नेपालीहरू सबैभन्दा बढी साउदी अरब गएका छन्। श्रमका लागि साउदी अरब पुग्ने नेपालीहरूले कस्ता कस्ता समस्या बेहोर्नु परेको छ। विशेष गरी साउदी अरबमा ठुलो सङ्ख्यामा अलि अदक्ष कामदार, लो स्किल्ड वर्करहरू हुनुहुन्छ र कामदारहरूको त्यहाँ भिन्न भाषा, भिन्न संस्कृति र विषम हावापानी पनि
रहेको मुलुक हो र धेरै समस्याहरू, तलब कम पाउने, समयमा तलब नपाउने, यहाँबाट एउटा काम भनेर गएको अर्को काम पाइयो, समयमा तलब पाइएन, भने जति पाइएन र एउटा एक्सपेक्टेसन, एउटा सोचेर आएको अर्कै प्रकारको परिस्थिति पाइयो भन्ने खालका यो कमन प्रब्लम हो। त्यहाँको आइडी हुन्छ, अकामा भन्छ, त्यो आइडी नबनाउने, त्यो आइडी नबनेमा त्यहाँ इन्सुरेन्स र अरू कानुनी हैसियत पनि नहुने प्रकारका र कतिपय हाम्रो सवारी चालकमा जानेहरूले सवारी अनुमति पत्र बिना नै सवारी साधन चलाउने र केही मात्रामा डेथ केसहरू पनि छ। विदेशी भूमिमा पुगेका दक्ष, अदक्ष, अर्धदक्ष सबैको एउटै गुनासो छ, राज्यको व्यवस्था। वास्तवमा कम्पनी, कर्मचारी, दूतावास, प्रहरी, एजेन्सी, परिवार सबैबाट ठगिन्छन् कामदार। तर कामदारको पक्षमा गर्नुपर्ने जति काम भएको छैन। अझै पनि वैदेशिक रोजगारीमा गएका मध्ये हजारौं त्यहाँका जेलमा छन्। कोही आफ्नै गल्तीले जेलमा छन् भने कोही अरूको गल्तीले शिकार भएर। यस्तै रोजगारदाताको शोषण सहन नसकेर भागेर बस्दा कतिपय अवैधानिक भएका छन्। अझै कमाउने मोहमा कम्पनी छोड्ने र अर्को ठाउँमा गएर काम गर्दा अलपत्र परेका घटनाहरू छन्। उनीहरू सरकारबाट न्याय खोजिरहेका छन्। दूतावासको आश गरेर बसिरहेकाहरूको सम्बोधन कसरी भइरहेको छ? अब दिनको 200 भन्दा बढी प्लस 200 प्लस पासपोर्टहरू हामी एक दिनमा त्यहाँ बनाउँछौँ। अनि त्यही पासपोर्ट पनि बनाउनको निम्ति टुर दराजबाट पनि त्यहाँसम्म आइपुग्न गाह्रो हुन्छ भनेर हामी प्रत्येक महिनामा सम्भव हुँदा 2 पटक नभए 1 पटक एम्बेसीलाई मोबिल एम्बेसीको रूपमा प्रयोग गर्छौँ। कहिले यता थाइल्यान्डको बोर्डरतिर, कहिले यता सिङ्गापुरको बोर्डरतिर, ताकि त्यहाँ काम गर्ने साथीहरूलाई सकेसम्म उहाँहरूको आफ्नो नजिकमै उहाँले सेवा पाउनुभयो भने त्यहाँदेखि कोलालम्पुरसम्म आउने समय, त्यो खर्च लाग्ने खर्च, यी सबै कुराहरूको चाहिँ उहाँहरूबाट त्यो खर्च गर्न नपरोस् भन्ने उद्देश्यका साथ 5 दिन हामी काम गर्छौँ। शुक्र, शनिबार र आइतबार फेरि हामी उतातिर लाग्छौँ। वैदेशिक रोजगारीमा गएको केही वर्षपछि नेपालमै योगदान गर्ने उद्देश्यले फर्किएकाहरू थुप्रै छन्। उनीहरूको ज्ञान, सिपको उपयोग गर्नका लागि स्थानीय तहहरूले पनि योजना बनाइरहेका छन्। वैदेशिक रोजगारीमा गएर फर्किएकाहरू पनि अहिले सङ्गठित हुन थालेका छन्। विदेशमा रहँदा दुःख पाएकाहरूको उद्धारमा सघाउने, वैदेशिक रोजगारीबाट फर्किएर आएका कामदारको सिप र प्रविधि उपयोग गरी राष्ट्रहितमा लगाउन पहल गर्नेहरूको आवाज पनि पक्कै अर्थपूर्ण रहन्छ। वैदेशिक रोजगारमा जाँदाखेरि अब चाहिँ कम्तीमा बिचौलियाहरूको चाहिँ सहभागिता नहोस्, मेन पावर कम्पनी खारेज गरियोस्, सरकारले नै G2G गराओस्। फिलिपिन्स सरकारले पनि त्यहाँको युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउँदाखेरि गभर्मेन्ट टु गभर्मेन्टै पठाउने गरेको छ, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो साउथ कोरियाकै पनि विषय लिने हो भने साउथ कोरियामा G2G नै हो। धेरै त्यहाँ चाहिँ क्लियर भएको छ। धेरै चाहिँ मिहिनेत गरेर, परिश्रम गर्ने चाहिँ भाषा अध्ययन गरेर मिहिनेत गर्ने भाइ बहिनीहरू चाहिँ साउथ कोरिया जान सफल हुनुभएको छ। त्यो G2G नै हो। त्यही क्रममा चाहिँ यो अन्य राष्ट्रमा पनि पठाउँदा चाहिँ G2G पठाउँदाखेरि कम्तीमा पनि बिचौलियाबाट ठगिँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। कम्तीमा त्यो वैदेशिक रोजगारीमा जाने मान्छे तयार गर्दा गर्दै ऊ गाउँैबाट ठगिएर त्यो चरण रूपमा चाहिँ ठगिँदै आएको हुन्छ। त्यो प्रथा चाहिँ एउटा हटाउनुपर्छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगारबाट फर्किएका नेपाली युवाहरूलाई समेट्ने कार्यक्रम छ भने सम्बन्धित युवाहरूलाई नै चाहिँ समावेश गराएर गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। वैदेशिक रोजगारीले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। वैदेशिक रोजगारीमा देखिने कुरूप चित्रमा मात्रै ध्यान दिँदा वितृष्णा पैदा हुन सक्छ। यसका सुन्दर पक्ष पनि उत्तिकै छन्। वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषणले गरिबी घटाउन, साक्षरता दर बढाउन, आधारभूत आवश्यकता परिपूर्ति गर्न, कृषि, व्यापार, पर्यटन, ऊर्जा, पूर्वाधार निर्माण जस्ता क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। विदेशी मुद्राको सञ्चिति बढ्नु, पारिवारिक आम्दानीमा वृद्धि हुनु, शिक्षा र स्वास्थ्य सम्बन्धी न्यूनतम आवश्यकता परिपूर्तिमा सहयोग पुग्नु यसका सकारात्मक पक्षहरू हुन्। यस्तै भौतिक वस्तुहरूमा लगानी गर्न सक्नु, पारिवारिक जोखिम वहन गर्न सक्ने क्षमता बढ्नु,
गरिबी निवारणमा योगदान गर्नु, जीवन स्तरमा सुधार हुनु जस्ता विषयहरू वैदेशिक रोजगारीले दिएको उपलब्धि हो। तर मुलुकको आर्थिक समृद्धिमा केही न केही योगदान दिइरहेको एकजना नेपालीले विदेशमा किन दुःख पाइरहेको छ? यो चिन्ताजनक प्रश्न हो। गन्तव्य मुलुकमा हामीले हेऱ्यौँ भने 2-3 ओभरअल वर्गीकरण गरेर हेऱ्यौँ भने 2-3 ढङ्गका कम्पनीहरू हुन्छन्। एउटा कम्पनी जो आफै इन्भल्भ भएर यो सेलेक्सन प्रोसेसमा उनीहरू हुने लाग्छन्, मान्छेहरू आफै छान्छन् र राम्रो सकेसम्म राम्रो मान्छेलाई रोजगारीका लागि लैजान्छन्। अर्को एउटा कम्पनी जसले त्यहाँको HR म्यानेजर अथवा कसैले त्यहाँ कसैलाई जिम्मेवारी दिन्छ र त्यो जिम्मेवारीबाट यहाँ काठमाडौँको कुनै एउटा मेन पावर कम्पनीसँग उसको सम्बन्ध हुन्छ, उसले यहाँ चाहिँ सम्पर्क गर्छ र त्यहाँबाट अर्को मान्छे लैजान्छ। र तेस्रो प्रकृतिका कम्पनीहरू छन् जुन फटाहा कम्पनीहरू, तेस्रो कम्पनीका C ग्रेड कम्पनी भनौँ। ती C ग्रेड कम्पनीहरूको कामै चाहिँ कस्तो हुन्छन्, उसँग केही पनि काम हुँदैन, मान्छे लैजान्छ, लगिसके पछाडि अनि त्यसभन्दा चाहिँ ती मान्छे चाहिँ कुन कम्पनीलाई दिने हो त्यस बापतको कमिसन खाने प्रकृतिका कम्पनीहरू पनि हुन्छन्। ती ठाउँमा जाने अधिकांश हाम्रा मान्छे जसले दुःख पाउँछन् त्यो C र B ग्रेड कम्पनीहरूमा गएका हुन्छन्, जसले C ग्रेडको कम्पनीले काम भयो पैसा दिन्छ, काम भएन पैसा दिँदैन, महिनौसम्म खाली हात बस्नु परेको छ। त्यो C ग्रेडका कम्पनीहरू जसलाई अधिकांश चल्तीको भाषामा सप्लाई कम्पनी भनिन्छ। यदि कोही मान्छे सप्लाई कम्पनीमा जाँदैछ भने त्यो मान्छे दुःख पाउनका लागि बाटो तय भएको छ भनेर बुझ्दा हुन्छ। नेपालको संविधानले नै वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्नका लागि संवैधानिक व्यवस्था गरेको छ। विभिन्न योजनामा पनि वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उल्लेख छन्। अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धिमा नेपालले हस्ताक्षर गर्दै सुरक्षित रोजगारीको प्रतिबद्धता जनाएको छ। वैदेशिक रोजगारी ऐन 2064, सुशासन ऐन 2064, वैदेशिक रोजगारी निर्देशिका लगायत कानुनी प्रावधानले वैदेशिक रोजगारीलाई व्यवस्थित र सम्मानित बनाउन मार्ग प्रशस्त गरेका छन्। यति धेरै संवैधानिक व्यवस्था हुँदा पनि वैदेशिक रोजगारी सधैँ समस्याग्रस्त छ। वैदेशिक रोजगारको प्रधान कारणहरू 3 तहमा देखिन्छ र मूलत सबभन्दा ठुलो समस्या चाहिँ नि वैदेशिक रोजगारमा जान लागेको जुन युवा छ ऊ आफै हो। किनभने त्यो युवाले आफूले जे जानकारी प्राप्त गर्नुपर्ने हो, त्यो युवाले जुन कुरा उसले तुलनात्मक हिसाब गर्नुपर्ने हो, जुन युवाले आफ्नो सतर्कता चाहिँ मतलब के भने अपनाउनु पर्ने हो, त्यो नअपनाउनाले यो समस्याहरू भइराखेको छ। दोस्रोमा आएर हाम्रो पठाउने संरचना छ, नीति ऐन नियमावली नै नभएको होइन, तर त्यसलाई कार्यान्वयन गर्दाखेरिको नगरिदिनाले वा प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन नगरिदिनाले यो समस्याहरू आइपरेका छन्। जस्तै भनौँ न, नेपाली जुन राजदूतावासहरू छ विदेशमा, त्यो राजदूतावासहरूले यो कम्पनीहरूले मान्छेलाई ठगेर बदमासी गरेर यहाँ मान्छे ल्याएर छाडेर गयो, यसलाई कारवाही गरिदिनु पर्यो भनेर उसले जुन लिस्ट पठाउँछ त्यो लिस्टमा अहिले पनि कहिले पनि हामीले कारवाही गरेनौँ। तेस्रोमा गएर जुन कम्पनी जुन देशमा जान्छ त्यो देशको कम्पनी र त्यो देशको परिवेश चाहिँ मूल समस्या हो। पछिल्लो समय नेपालमा केही पनि हुँदैन भन्ने वितृष्णा जगाउने भाष्य निर्माण गरिएको छ। हो, नेपालमा रोजगारीको अवसर कम छ। सरकारी संयन्त्रहरूले इमानदारीतापूर्वक काम नगर्नाले दैनिक प्रशासनिक कामहरू प्रभावित भइरहेका छन्। तर नेपालमा कुनै पनि सम्भावना नभएको भने होइन। घर, घडेरी र सम्पत्तिलाई प्रगति वा सम्पन्नताको मानक बनाइरहेको नेपाली मनोविज्ञानले पनि धेरै युवाहरूलाई विदेश लखेटिरहेको छ। आफू कुन देशमा जाँदैछु, कस्तो ठाउँमा काम गर्न जाँदैछु वा आफू किन जाँदैछु भन्ने प्रश्नको उत्तर स्वयं व्यक्तिसँग हुनुपर्ने हो। तर यी कुनै प्रश्नको उत्तर बिना जाँदा वैदेशिक रोजगारी समस्याग्रस्त भएको छ। विदेशको कार्यस्थलमा व्यक्तिले गर्ने व्यवहार र अपनाउने जीवनशैलीले पनि समस्या सिर्जना गरिरहेको छ।
यस्तै म्यानपावर कम्पनीको ठगी र बदमाशीका कारण पनि वैदेशिक रोजगार समस्याग्रस्त बनेको छ। यसमा राज्यका नियमनकारी निकाय बलियो हुनुपर्ने हो, तर भइरहेको छैन। सीमापार रोजगारलाई व्यवस्थित बनाउन फिलिपिन्स, बङ्गलादेश जस्ता मुलुकहरूले गरेका पहल र अनुगमन प्रणालीको स्थापना नेपालका लागि सिकाइ हुन सक्छन्। फिलिपिन्सको कुरा गरिराख्दाखेरि कुनै एउटा फिलिपिनो नागरिक उसले तलब पाएन रोजगारदाताबाट, अथवा उमाथि कुटपिट भयो, दुर्व्यवहार भयो, केही भयो, उसको दूतावासमा म गएँ भने मैले न्याय पाउँछु, मेरो राज्य छ यहाँ भन्ने अनुभूत गर्छ। त्यही अनुभूत एउटा नेपालीले गर्नुपर्छ, त्यो चाहे मलेसियामा होस्, चाहे त्यो साउदी अरेबियामा होस् वा कतारमा होस्। फिलिपिन्स लगायतका मुलुकहरूले राम्रो ढङ्गले व्यवस्थापन किन गर्न सकिरहेका छन्? उनीहरूले टेक्नोलोजीको प्रयोग गरेका छन्। नम्बर 1, मान्छे अब अहिले त टेकको जमाना छ, त्यसले गर्दा टेक्नोलोजीको प्रयोग गरेका छन्। नम्बर 1। नम्बर 2, त्यो ठाउँमा एसिस्ट गर्ने व्यक्तिहरूको सङ्ख्या ठुलो छ। त्यो दूतावासमै होस् अथवा आफ्नो मुलुकैबाट पनि त्यो कुरालाई हेर्ने खालको चाहिँ संरचनाहरू गरिएको छ। सानो एउटा उदाहरण, कन्सुलर सेवा विभागले अनलाइन मार्फत गुनासो चाहिँ लिने व्यवस्थापन गरेको छ। तपाईँ एउटा पीडित भएर एउटा चाहिँ सुविधा दिनका लागि त्यहाँ एउटा अनलाइनमा कम्प्लेन दर्ता गर्नुहोस्, त्यो गन्तव्य मुलुकसँग सम्बन्धित तपाईँको कम्प्लेन फरवर्ड गरिन्छ कहाँ? दूतावासमा। त्योभन्दा पछाडि तपाईँ 3 महिना पछाडि पनि त्यसलाई खोलेर हेर्नुभयो भने 3 महिनासम्म चाहिँ फरवर्डेड टु फलानु एम्बेसी भनेर भनिरहेको छ। भनेको हामीले संरचना त बनायौँ, त्यसको प्रपर युटिलाइज गरेका छौँ त छैन। हामी भन्न त भन्दैछौँ हामीले अनलाइन सिस्टम गर्दैछौँ, त्यसले गर्दाखेरि वैदेशिक रोजगार विभागमा, वैदेशिक रोजगार बोर्डमा, कन्सुलर विभागमा अथवा गन्तव्य मुलुकको दूतावासमा जबसम्म पर्याप्त रूपमा ह्युमन रिसोर्स म्यानेज हुँदैन तबसम्म हामीले फिलिपिन्सका कुरा मात्रै सुन्ने हो। उनीहरूले भयङ्कर राम्रो गरेका छन् भनेर कुरा सुन्ने, उनले बनाएका जस्ता डकुमेन्ट बनाउने, उनले बनाए जस्ता प्रविधि भित्र्याउने, तर प्रपरली हामी एसिस्ट गर्न नसक्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि हामीले फिलिपिन्स लगायतको मुलुकले जुन ढङ्गले आफ्नो नागरिकलाई समस्या परेको बेलामा प्रम्प्ट रेस्पोन्स गर्छ, त्यो ढङ्गले रेस्पोन्स गर्ने मेकानिजम बनाउन जरुरी छ। सरकारले चाहिँ नि एउटा G2G एउटा जुन सिग्नेचर गर्नुपर्ने हो अथवा इन्टरनेसनल लेबर ल अनुसारको चाहिँ नि हाम्रो कामदारलाई दिनुपर्नेमा जुन सरकार लड्नुपर्ने हो, त्यहाँनिर चाहिँ अलिकति कमी भएको जस्तो र अहिले चाहिँ उहाँले केही कुराहरू लेसन सिकेको जस्तो पनि देखिन्छ। यहाँ चाहिँ कस्तो छ भने अन्न ढुङ्न लिएर जाने अनि कहाँ लैजाने हो त्यो थाहा छैन बिचरा, त्यो अवस्था छ। त्यस कारणले श्रम स्वीकृति लिएर जाने बेलामा सरकारले पहिला आफ्नो नागरिकलाई कति सुरक्षित हुन्छ, आफ्नो नागरिकलाई चाहिँ त्यहाँ पठाउँदाखेरि कतिको चाहिँ नि व्यवस्था राम्रो हुन्छ र आफ्नो नागरिक त्यहाँ जाँदाखेरि चाहिँ नि सरकारले चाहिँ नि के कुरा बेनिफिट पाइन्छ त। आज चाहिँ 20 वर्षसम्म यङ जवानभरि चाहिँ नि त्यहाँ श्रम गरेर आउने अनि रोगी भएर यहाँ आउँदै गर्दाखेरि त्यो बेलाको पेन्सनको व्यवस्था के छ त होइन, उहाँको हेल्थ इन्सुरेन्सको व्यवस्था के छ त, उहाँले अब बाँकी जीवन उहाँले 20 वर्षभन्दा काम गर्न सक्नुहुन्न, बाँकी जीवन उहाँले के गरेर खाने त, ती ग्यारेन्टीहरू गर्नुपर्छ भनेर हामीले हरेक पटक श्रम मन्त्रीहरूसँग मिटिङ गरेका छौँ, श्रम सचिवज्यूसँग मिटिङ गरेका छौँ। र नेपाल भनेको त एउटा ह्युमन रिसोर्सेसको देश हो नि त, त्यस कारण आफ्नो ह्युमन रिसोर्सेसलाई चाहिँ एकदम राम्रो ठाउँमा पठाउने कोसिस गर्नु पर्यो, सरकार अलि लागि पर्नु पर्यो। अब हामीहरूलाई त्यो खालको भयो भने हामीले सरकारलाई चाहिँ हामीले सहयोग गर्छौँ। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारी समस्या र समाधानका लागि भइरहेका पहलबारे विमर्श गरिरहेका छौँ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने तथा श्रमका लागि विदेश पुग्ने नेपाली नागरिकको सुरक्षा प्रत्याभूत गराउनका लागि विगतमा पहल नभएका होइनन्, तर धेरै योजनाहरू प्रभावकारी भएका छैनन्। वर्तमान सरकारले पनि वैदेशिक रोजगारीमा देखिएका यावत समस्या सम्बोधन गर्नका लागि दूरगामी पहल थालेको छ। नेपालले अहिलेसम्म 10वटा मुलुकसँग मात्र श्रम सम्झौता र समझदारी गरेको छ। थप 8 मुलुकसँग श्रम सम्झौताको तयारी भइरहेको छ। नयाँ श्रम गन्तव्यको रूपमा युरोप देखा परेपछि त्यहाँका मुलुकसँग श्रम सम्झौता गर्ने प्रक्रिया पनि अगाडि बढेको छ। पोल्यान्ड, पोर्चुगल, क्रोएसिया, रोमेनिया लगायतका मुलुकसँग श्रम सम्झौता अगाडि बढाउनका लागि वर्तमान सरकारले अन्तिम कसरत गरिरहेको छ। यस्तै साउदी अरब, ओमान, कुवेत, जर्मनी लगायतका देशहरूसँग
प्रक्रिया अगाडि बढिसकेको छ। विश्वका 110 बढी देशमा संस्थागत रूपमा कामदार पठाउने गरिए पनि द्विपक्षीय श्रम सम्झौता नभएका कारण नेपाली श्रमिकले पाउने कतिपय हक र अधिकारबाट वञ्चित हुँदै आएका छन्। यस्तै नेपाल सरकारले विदेश स्थित विभिन्न मुलुकमा रहेका नेपाली दूतावासहरूमा श्रमिकहरूका लागि हेल्प डेस्क राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्डको विशेष पहलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दूतावासहरूमा हेल्प डेस्क राख्न सुरु गरेको छ। श्रम मन्त्रालय र विभिन्न देशका दूतावासहरूमा सुरु गरिएको हटलाइन सेवा पनि प्रभावकारी बन्दै गएको छ। सबभन्दा पहिले के छ भन्छ नि, श्रमिकहरू चाहिँ आफ्नो स्थानबाट चाहिँ भनौँ विभिन्न पालिकाबाट श्रमिकहरू चाहिँ त्यहाँ अब सही ढङ्गबाट चाहिँ सही मुलुकमा कहाँ जान सकिन्छ, त्यो मुलुकहरूमा कस्तो अवस्था छ, त्यो मुलुकको चाहिँ कानुनदेखि लिएर त्यहाँका चाहिँ मानव अधिकारको अवस्था के छ, त्यहाँका संस्कार चाहिँ छ, संस्कृतिहरू, त्यहाँका चाहिँ भाषा लगायतका यी तमाम विषयको बारेमा चाहिँ नि उहाँहरूले पहिले सुसूचित गर्नुपर्छ भन्ने चाहिँ नि आवश्यकता, टड्कारो आवश्यकता महसुस भएको छ। त्यसै आधारमा हामीले जुन चाहिँ पिडिओटी जो भन्छ प्री डिपार्चर ओरिएन्टेसन भनेर जुन ट्रेनिङ भनौँ त्यसलाई चाहिँ अब के छ भने स्थानीय लेभलमै लिएर जानुपर्छ भन्ने खालको चाहिँ नि सोच आएको छ त्यहाँ। अहिले चाहिँ यसलाई के भने अटोमेसनको हिसाब किताबबाट अहिलेको चाहिँ नि जुन टेक्नोलोजी छ त्यहाँ यो प्रविधिलाई प्रयोग गरिकन चाहिँ नि यसलाई चाहिँ हामीले के छ भने गन्तव्य स्थलदेखि लिएर उत्पादनदेखि लिएर गन्तव्य स्थलसम्म चाहिँ नि प्रविधिको मार्फतबाट पुर्याउने भन्ने खालको चाहिँ हामी गृह कार्यमा लागेका छौँ त्यहाँ। त्यसै आधारमा 753 पालिकामा चाहिँ नि रोजगार सेवा केन्द्र भन्ने चाहिँ हामीले स्थापना गरेका छौँ श्रम मन्त्रालयले। 753 सालमा चाहिँ रोजगार सेवा केन्द्र र त्यहाँ रोजगार संयोजक हुन्छ, एउटा सहसंयोजक हुन्छ, एकजना टेक्निकल मान्छे हुन्छ त्यहाँ। त्यसलाई चाहिँ हामीले के छ अहिले एउटा चाहिँ नि सफ्टवेयर डिजाइन भइरहेको छ, त्यो नेसनल नेमिस भन्छन् त्यहाँ, नेसनल इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर। त्यो नेमिस जो छ त्यहाँ चाहिँ नि त्यो नेमिसले के छ भने 753 पालिकामा चाहिँ त्यहाँका चाहिँ के खालको चाहिँ नि कति बेरोजगार छन्, के खालको बेरोजगार छन् र त्यसपछि त्यहाँबाट यदि वैदेशिक रोजगारमा गएको छन् या अन्य ठाउँमा गएको छन् भने कहाँ गएको छन्, कति मान्छे गएको छन्, कस्तो रोजगारमा गएको छन्, कति फर्केर आएको छन्, यो सबैको एउटा डाटा ब्याङ्क बनाउने हिसाब किताबमा एउटा नेमिस भन्ने एउटा चाहिँ सफ्टवेयर हामी डिजाइन गरिरहेका छौँ। त्यो नेमिससँग हाम्रो चाहिँ नि फेमिस भन्ने अर्को एउटा सफ्टवेयर छ जसले अहिले वैदेशिक रोजगारको निम्ति काम गरिरहेको छ, फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ त्यहाँ छ। त्यो फेमिस र नेमिसले लगेर चाहिँ लोकल उसमा स्थानीय निकायमा चाहिँ जोड दिएपछि त्यहाँबाट चाहिँ अनि त्यो सर्किट चाहिँ के भने यहाँदेखि लिएर गन्तव्य स्थानसम्म हुन्छ र त्यो फेमिसले वैदेशिक रोजगार विभागले अनि हाम्रो चाहिँ जति पनि हाम्रो नियोग गर्छन् त्यो नियोग गर्छ चाहिँ हामी के छ भने त्यो हिसाबले चाहिँ अनलाइन नै हामी चाहिँ कनेक्सन भएपछि अनि त्यहाँबाट आउने चाहिँ डिमान्डहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो कहाँसम्म पुग्छ भन्दा चाहिँ गाउँपालिकासम्म पुग्छ त्यहाँ स्थानीय निकायसम्म त्यो डिमान्डहरू पुग्ने र त्यहाँका मानिसले कुन ठाउँबाट कस्तो काम आएको छ र त्यो कामहरू चाहिँ त्यहाँ चाहिँ नि र त्यो कस्तो मुलुकहरू हो त्यो बारेमा चाहिँ पालिकामै त्यसको चाहिँ के भने जानकारी हुने व्यवस्थालाई पनि हामीले चाहिँ त्यो पिडिओटीको मार्फत चाहिँ त्यसलाई चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। श्रमिकहरू फर्केर आइसकेपछि उहाँहरू 2 वर्ष 4 वर्षको भएपछि केही त सिप सिकेर आएको हुन्छ अनि उहाँ सिकेर आएपछि त्यहाँ आफ्नो सम्बन्धित चाहिँ पालिकाको हिसाबमा चाहिँ त्यहाँ उनले सकेको सिपहरूलाई चाहिँ अदत्ती खारिएर त्यसलाई सर्टिफिकेसन गरिदिने, त्यसलाई प्रमाणीकरण गरिदिएर अनि उनीहरूलाई चाहिँ के छ भने यहाँको चाहिँ त्यहाँ के भन्छ भने स्वदेशमै उनीहरूको रोजगारीको लागि चाहिँ के छ भन्छ नि या रोजगारीमा जोड दिने या चाहिँ होइन भन्नु चाहिँ उनीहरूलाई चाहिँ के भने ब्याङ्किङ सिस्टममा जोड दिएर त्यो चाहिँ नि उनीहरूले सिपले आफैले पनि काम गर्न सक्छ भन्ने हिसाबमा त्यसको लागि पनि छुट्टै बजेट हामीले व्यवस्था गरिदिएका छौँ। वर्तमान सरकारले वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा ल्याउने घोषणा गरिसकेको छ। सरकारले धेरै पछि वैदेशिक रोजगारदाताहरूको लागि आवश्यक रहेको सामाजिक सुरक्षाको दायित्व पूरा गर्ने प्रयास गरेको छ। सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अभियान अन्तर्गत वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ म आफैले गर्ने अवसर प्राप्त गरेको थिएँ। मैले यसलाई इतिहासले सुम्पेको एउटा गहन जिम्मेवारीको रूपमा गहिरोसँग आत्मसात गरेको कुरा पनि यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। यसै गरी विदेशमा रहेका नेपालीहरूको आत्मसम्मान, हित, सुरक्षा एवं आर्थिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकारले आप्रवासन सम्बन्धी नीति ल्याउने तयारी समेत गरिसकेको छ। यसले विदेशमा रहेका लाखौँ नेपाली श्रमिकहरूको भविष्यका निम्ति महत्त्वपूर्ण योगदान गर्ने विश्वास हामीले लिएका छौँ।
सामाजिक सुरक्षा योजनाले वैदेशिक रोजगारीमा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा योजना कार्यविधि 2079 समेत ल्याएको छ। कार्यविधिमा दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना गरी 3 मुख्य योजनाको व्यवस्था गरिएको छ। यो घोषणा भएको 5 महिनामा 3.5 लाख वैदेशिक रोजगारमा गएका व्यक्तिहरू सामाजिक सुरक्षा योजनामा आबद्ध भएका छन्। अब श्रम स्वीकृति लिनेहरू अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्नेछ। 40 लाख बढी नेपालीहरू यो योजनाबाट लाभान्वित हुने बताइन्छ। वर्तमान सरकारकै पहलमा स्थानीय तहबाटै श्रम स्वीकृति दिन थालिएपछि विदेश जान चाहनेहरूलाई धेरै सजिलो भएको छ। यसले श्रमिकलाई प्रत्यक्ष आर्थिक राहत भएको छ भने स्थानीय पालिकालाई आफ्नो पालिका वा वडाको नागरिक कुन देशमा गएको छ भन्ने तथ्याङ्क राख्न मद्दत गरेको छ। भोलि उक्त नागरिक अप्ठ्यारोमा परेको खण्डमा उद्धार र आर्थिक राहतको व्यवस्था गर्न समेत सहज हुनेछ। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई प्राथमिक सेयर अर्थात् आइपिओ प्रदान गर्नका लागि गरिएको विशेष व्यवस्थाले कैयौं व्यक्तिहरूले उल्लेख्य आम्दानी गरेका छन्। हालै मात्र सरकारले श्रम आप्रवासन सम्बन्धी समस्या र समाधानका विषयमा केन्द्रित रहेर विदेशस्थित नेपाली कूटनीतिक नियोगका प्रमुखसँग अन्तर्क्रिया गरेको छ। श्रम गन्तव्यका रूपमा रहेका 12 देशका 13 नियोग प्रमुखहरूसँग प्रधानमन्त्री प्रचण्डले गरेको छलफलबाट 45 बुँदे निष्कर्ष निकाल्यो। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू ठगीमा पर्ने, मानव अधिकारको प्रत्याभूति र समयमै राहत उद्धार हुन नसक्ने र कार्यस्थलका विभिन्न प्रकारका जोखिममा पर्नु लगायतका समस्याहरूको सामना गरिरहेका छन्। यसको सम्बोधन हाम्रो गम्भीर चासोको विषय रहेको छ। कुनै पनि नेपाली नागरिक विदेशी भूमिमा समस्यामा परेको बेला कूटनीतिक नियोगहरूले गुनासो सुनवाई गरेनन् भन्ने अवस्थाको अन्त्य गर्न यहाँहरूको ध्यान गएकै छ र जानेछ। म विश्वास व्यक्त गर्न चाहन्छु। म परराष्ट्र मन्त्रालय, राजदूत र श्रम प्रशासनसँग सम्बद्ध सबै निकायहरूलाई नेपालीहरूको हक हितको लागि गम्भीर भएर क्रियाशील हुन विशेष निर्देशन पनि गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डसँगको छलफलपछि आफ्नो कार्यक्षेत्र फर्कन लागेका राजदूतले अब कसरी काम गर्लान्? सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा उहाँकै चिन्तन र चासोको परिणाम हो यो। त्यसै गरी माननीय श्रम मन्त्रीज्यूको पनि यसमा विशेष चासो र चिन्तन रहेको मैले पाएँ। नेपाली श्रमिकहरूका समस्याहरूलाई समाधान गर्नुपर्छ, किनभने नेपाली राजदूतावास नेपाल सरकारको अङ्ग हो। विदेशमा नेपाली राजदूतावास नेपाल सरकारकै प्रतिनिधि हो, नेपाल सरकारकै अङ्ग हो। हामी आउँदा दिनहरूमा आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्ने समस्याहरूलाई सम्बोधन गर्न, समस्याहरूलाई समाधान गर्न हामी प्रतिबद्ध, झन प्रतिबद्ध छौँ। हिजो पनि हामी प्रतिबद्ध थियौँ, आज प्रतिबद्ध छौँ र भोलि झन प्रतिबद्ध रहनेछौँ। किनभने अब हामीसँग जनशक्तिको पनि अभाव हुने छैन, किनभने अब हामीसँग साधन र स्रोतको पनि कमी हुने छैन। नीतिगत हिसाबले नेपाल सरकारले न्यूनतम 10,000 रुपियाँसम्म लिन पाउने भनेर कतिपय मुलुकका लागि सेवा शुल्क तोकेको छ। यद्यपि बाहिर के भने विभिन्न किसिमका व्यक्तिहरूले अन्यथा पैसा उठाउँदा के भने श्रमिकहरू मारमा परेको गुनासो जुन थियो त्यो गुनासो सुन्ने गरी र वैदेशिक व्यावसायिक रूपमा जो रोजगारका लागि काम गरिरहनु भएको छ उहाँहरूले लिएको आम्दानी पनि त्यो पारदर्शी बनोस्, जसले गर्दा उहाँहरू ट्याक्सको दायरामा पनि उहाँहरूलाई ल्याउन सकियोस् र त्यो ट्याक्स उठेको पैसाले पनि के छ भने पुनः श्रमिकको लागि सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले पनि हामी निकै गम्भीर रूपमा छलफल गरेका छौँ। विशेष गरी युरोपमा चाहिँ अहिले हामीले हाम्रो क्षेत्रबाट हेर्दा देखिएको समस्या के पनि छ भने अब नेपालीहरू त्यहाँ गइसकेपछि केही सिक्ने र उतैपट्टि बस्ने एउटा प्रवृत्ति पनि छ। त्यो अब त्यसलाई सम्बोधन गर्नको लागि अब दीर्घकालीन हिसाबले माननीय श्रम मन्त्रीजीले भन्नुभएको छ अब हामी 10 वर्षे माइग्रेसन साइकल बनाउँछौँ, जसबाट विदेशमा रहेका नेपालीहरूलाई उनीहरूले सिकेको सिप, ज्ञान, पुँजी, उनीहरूले आर्जन गरेको क्षमतालाई देशको आर्थिक विकासमा लगाउन सकिन्छ। त्यो असाध्यै महत्त्वपूर्ण छ।
भारतमा काम गर्न जाने नेपालीहरूको संख्या एकिन नभएका कारण विदेशमा रहेका नेपालीको समग्र संख्या पनि एकिन हुन सकेको छैन। तथ्याङ्कको अभावमा वैदेशिक रोजगारीमा गएका कामदार समस्यामा पर्दा उद्धार र सहयोग पनि प्रभावित भइरहेको छ। भनिन्छ विदेशमा गएका 20% नेपाली श्रमिक समस्यामा छन्। ती समस्या समाधान गर्नका लागि सरकारले गरेका पहल पर्याप्त पक्कै छैनन्। निर्णयहरू त थुप्रै भयो नेपालमा, तर त्यो निर्णयहरूलाई चाहिँ कार्यान्वयनमा लगेर त्यसको चाहिँ प्रत्याभूति गरिएको आशातीत चाहिँ मतलब के भने त्यसको प्रतिफल आएकी आएन भन्ने कुरा महत्त्वपूर्ण हो। यसकारण अहिले निर्णय गर्दाखेरि स्वागतयोग्य नै हो, तर त्यो निर्णयलाई चाहिँ मतलब के भने रिजल्टमा वास्तविकतामा चाहिँ परिणत हुन्छ कि हुन्न भन्ने कुरा इतिहासले चाहिँ भएको देखाउँदैन। तर यो सरकारलाई चाहिँ बेनिफिट अफ डाउट दिनुपर्छ। यस कारणले होस् भन्ने हामी शुभकामना प्रकट गर्छौँ। जुनसुकै नेपाली जहाँसुकै बसे तापनि त्यो नेपाली नै हो र यदि उसले त्यो काम गरिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ अवैधानिक छ भने त्यसलाई वैधानिकता दिनलाई के गर्न सकिन्छ? हामीले आफ्नो कानुन सुरु गर्नुपर्छ कि सम्बन्धित मुलुकसँग कुराकानी गर्नुपर्छ कि? तर उनीहरूलाई चाहिँ के भने यदि श्रमिक हुन् त्यहाँ श्रम गरेर बसिरहेछन् भने उनीहरूले के छ भने त्यही क्याटेगोरीमा चाहिँ त्यहाँ चाहिँ भोलि श्रम स्वीकृतिदेखि लिएर भिजादेखि लिएर सबै कुराहरू हुनुपर्छ भन्ने बारेमा पनि व्यापक रूपमा छलफल भएर यसमा पनि हामी अगाडि बढेका छौँ। अब कतिपय मुलुकहरूसँग हाम्रो द्विपक्षीय सम्झौताहरू भएको छ, कतिपय मुलुक चाहिँ पाइपलाइनमा छ र अन्य मुलुकसँग पनि हामी द्विपक्षीय सम्झौता गरेर चाहिँ नेपाली श्रमिकहरूलाई चाहिँ उचित चाहिँ गन्तव्यमा चाहिँ उनीहरूले पाउनुपर्ने चाहिँ के भन्छ भने श्रमको चाहिँ त्यहाँ चाहिँ अब प्रतिफल योगदान भनौँ अथवा उनले पाउनु पर्ने चाहिँ उचित चाहिँ त्यहाँ चाहिँ पारिश्रमिक लगायतका त्यहाँका उनले पाउनु पर्ने मानवाधिकारदेखि लिएर उनले पाउनुपर्ने विभिन्न सुविधाहरू यो सबैको बारेमा चाहिँ हामीले समष्टिगत रूपमा चाहिँ छलफल गरिरहेको छ। त्यस हुनाले सरकार यो सबै विषयलाई गम्भीरतापूर्वक अगाडि बढाउन खोजिरहेको। महत्त्वपूर्ण विषय के छ भने चाहिँ हामीले अहिले विशेष गरिकन यो श्रम ऐन संशोधनको विषयका चाहिँ विधेयकहरूको लागि पनि हामीले कुरालाई अगाडि बढाएका छौँ त्यहाँ र वैदेशिक रोजगारको चाहिँ नीतिलाई चाहिँ त्यहाँ एक द्वारको हिसाब किताबबाट चाहिँ हामीले अटोमेसनको हिसाब किताबबाट यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ त्यहाँ र त्यसको साथसाथै के छ भने अहिले बेसिकली के छ भने श्रम स्वीकृति लिएर गएका मानिसहरू अब जुन कुनै क्याजुअलिटीमा पर्छन् त्यहाँ चाहिँ नि अहिलेसम्म उहाँले चाहिँ के छ भने बोर्डबाट 7 लाख रुपियाँ पाइराख्नु भएको छ। त्यसलाई हामीले चाहिँ बढाएर 10 लाख चाहिँ तयार पार्ने खोजेका छौँ। त्यही किसिमबाट उहाँहरूको चाहिँ के भने ट्रिटमेन्टको लागि पनि हामीले त्यो व्यवस्था गरेका छौँ। पछिल्लो समय वैदेशिक रोजगारी धेरैको रोजाइ हो, तर धेरै युवाहरू लहलहैमा लागेर विदेश उडिरहेका छन्। सुरक्षित र भरपर्दो रोजगारीका लागि राज्य बढी जिम्मेवार बन्नुपर्छ भने कामदार स्वयं सतर्क बन्दै बुझेर मात्र वैदेशिक रोजगारीमा जानु उपयुक्त हुन्छ। वैदेशिक रोजगारीका लागि श्रम इजाजत भएको देशमा मात्र जानुपर्छ, तब मात्र सम्झौता बमोजिम कार्य गर्ने अवसर प्राप्त गर्न सकिन्छ। लुकीछिपी गलत प्रक्रियाबाट विदेशिने युवाले झनै पीडादायी अवस्थाको सामना गर्नुपर्ने देखिन्छ। तसर्थ नियमसङ्गत ढङ्गले मात्र विदेश जानु आफ्नो परिवार र राज्यको पनि हितमा रहन्छ। रोजगारमा जान चाहनेले बलियो कानुनी आधार बिना दलाललाई पैसा बुझाइहाल्नु हुँदैन। यस्ता विषयमा सरकारी तथा गैर सरकारी संस्थाबाट निरन्तर प्रभावकारी परामर्श दिइनुपर्छ। अनुगमनलाई प्रभावकारी बनाइनुपर्छ। सरकारी दरभन्दा बढी रकम असुल्न खोज्ने दलाल पहिचानका लागि रोजगारमा जान चाहनेले पनि सहयोग गर्नुपर्छ। विभिन्न देशका राजदूतहरूको सुझाव पनि यस्तै छ। नेपालबाट साउदी अरेबिया जाने हरेक नेपाली दाजुभाइलाई मेरो अनुरोध के छ भने सबैभन्दा पहिला म कुन कम्पनीमा के काम गर्न जाने हो त्यो अब जुन प्रक्रिया मार्फत गए पनि उहाँले त्यो आफूले जानकारी राख्नुहोला। कुन कम्पनीमा कस्तो प्रकारको काम गर्न कति सेवा सुविधा म जाँदैछु भन्ने एउटा महत्त्वपूर्ण पक्ष त्यो जानकारी राख्नुहोला। र त्यसपछि तपाईँ जाने प्रक्रियाको लगभग समाप्तिपछि अभिमुखीकरण तालिम हुन्छ। साउदी अरेबियामा कस्तो हावापानी छ, कस्तो कानुन छ, कस्ता रीतिरिवाज छन्, के गर्न हुन्छ के गर्न हुँदैन, त्यहाँको प्रणालीहरू कस्तो छ, त्यहाँका सहजता अथवा अप्ठ्याराहरू के छन् भन्ने यो अभिमुखीकरण लिएर र थप आफूले चिने जानेको कोही हुनुहुन्छ पहिला काम गर्ने आफ्नो छिमेकी अथवा चिनजानको कोही हुनुहुन्छ भने उहाँहरू मार्फत पनि जानकारी लिएर आउनु हुन मात्र म अनुरोध गर्दछु। जानभन्दा अगाडि कुनै न कुनै हिसाबले एउटा क्षमता विकास गरेर एउटा कुनै न कुनै क्षेत्रमा स्किल डेभलप गरेर जाँदाखेरि रोजगारी पनि राम्रो पाउने अवस्था हुन्छ। सबभन्दा त आफू ठगिनको लागि आफू ठगिनेबाट जोगिनको लागि
आफैले पनि अलिकति प्रयत्न गर्नु जरुरी छ। अब नगइ नहुने अवस्था छ भने पनि अर्को चाहिँ जाँदाखेरि गइसकेपछि एउटा सङ्कल्प चाहिँ के गर्नुपर्छ भने अब म चाहिँ केही समय त्यहाँ बसेर केही पुँजी आर्जन गरेर केही क्षमता सिप विकास गरेर मेरो देशमा नै फर्कने हो, मेरो समाजमा नै म फर्कने हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ मनन गरेर जाँदाखेरि मुलुकको लागि राम्रो हुन्छ, उहाँहरूको आफ्नो लागि राम्रो हुन्छ, उहाँहरूको परिवारको लागि पनि। एउटा त स्थानीय कानुन, त्यहाँको संस्कार, त्यहाँको संस्कृतिको बारेमा धेरै जानकारी लिएर जानुपर्छ। अनि दोस्रो कुरा के छ भने अब उहाँहरूले तिर्नुपर्ने रकम कति हो, कानुनले कति भनेको छ, त्यो कानुनले भनेअनुसार भन्दा बढी रकम तिर्न पर्यो भने कुनै न कुनै प्रकारको एभिडेन्स त्यो रोजगारीमा जाने मान्छेले राख्नुपर्छ। जसका कारणले भोलि के भने उसले तिर्ने बेला धेरै रकम तिरेको छ तर उसँग प्रमाण कमको छ भने पनि ऊ कुनै कारणले फर्किन पर्यो भने उसलाई दाबी गर्ने आधार हुन्छ कि मैले यति पैसा तिरेको हुँ, जसका कारणले के त भन्दा म आज फिर्ता भएँ, मैले त्यो तिमीहरूले भनेअनुसारको काम पाइनँ, म फिर्ता भएँ, मलाई फिर्ता चाहियो भन्ने खालको कुरा गर्नलाई एउटा पाटो हो। अनि अर्को पाटो के हो त भन्दा यहाँ चाहिँ कतिपय कागजमा सही गर्ने बेला जो श्रमिक भएर जाने उहाँहरूले निकै बुझ्नुपर्छ। त्यहाँ चाहिँ न्यूनतम रूपमा पाउनुपर्ने स्यालेरी कति हो, अनि बस्नको लागि सुविधा छ छैन, खानाको लागि सुविधा छ छैन, त्यो त्यहाँ चाहिँ म जुन कम्पनीमा जाँदैछु त्यो कम्पनीको विगतमा काम गरेका मान्छेहरूको अनुभव के छ, सम्भव भएसँग यो सबै कुरा चाहिँ बुझेर जानुपर्छ। जसका कारणले के त भन्दा त्यहाँ गइसकेपछि उसलाई दुःख हुँदैन। यो चाहिँ जानुभन्दा पूर्वको कुरा हो भने गइसकेपछिका नेपालीहरूको विषयमा मेरो कुरा के छ भने विदेशमा रहँदा त्यहाँको ऐन नियम कानुनको पूर्ण रूपमा पालना गर्नुपर्छ। दोस्रो कुरा के छ नेपालीहरूको बिचमा पनि कतिपय कुरामा कन्फ्लिक्ट हुने जुन परिस्थिति देखिएको छ त्यस्तो गर्नु हुँदैन, एकले अर्कालाई सहयोग गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ विदेशमा बस्दा भोगिरहेका समस्याहरूमध्ये 50% समस्याहरू त के भने यही मेलमिलाप गर्ने, एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई सम्मान गर्ने, दुःख सुखमा साथ दिने भावना बोकेर त्यहाँ बस्यो भने 50% समस्याहरू समाधान हुन्छ। श्रम आप्रवासनमा जानका लागि अपनाउनु पर्ने सावधानी र पुगेपछि कार्यक्षेत्रमा अपनाउनु पर्ने होसियारी सुरक्षित वैदेशिक रोजगारीको एउटा पक्ष हो। तर धेरै पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोचाइमा परिवर्तन ल्याउनु आजको आवश्यकता हो। देशमा सरकारी तवरबाट उद्योग धन्दाको स्थापना गर्ने, लघु उद्यमहरूलाई प्रोत्साहित गर्ने, लगानीकर्ताहरूको सुरक्षा समेतलाई ध्यान दिने गरी योजना तर्जुमा गर्न जरुरी छ। लाखौं नेपालीहरू अरू कारण होइन रोजगारीकै लागि विदेशिएका हुन्, त्यसैले स्वदेशमै रोजगारी सृजना गर्न सके अहिले देखिएको विदेश यात्राको उभार र यससँग जोडिएको समस्या दुवै हल हुँदै जानेछ। हामीले नबिर्सौँ हातमा सिप भए र काम गर्ने जाँगर भए नेपाली माटोमा पनि थुप्रै अवसरहरू छन्, बस यसलाई चिन्न सक्नुपर्छ। नमस्कार।